तपाईँ अहिले हेर्दै हुनुहुन्छ शान्ति र विकासको आधार सामुदायिक टेलिभिजन बुद्ध आवाज। दर्शकवृन्द, कार्यक्रम लुम्बिनी प्रदेश डायरीमा यहाँहरूलाई स्वागत छ। म शेरिफ केसी। लुम्बिनी प्रदेशभित्रका विभिन्न गतिविधिहरूलाई समावेश गरिएको टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा तयार पारिएको हो। सामुदायिक टेलिभिजन बुद्ध आवाज कपिल वस्तुद्वारा उत्पादित कार्यक्रम तपाईँले लुम्बिनी प्रदेशको सामुदायिक टेलिभिजनहरू बुद्ध आवाज कपिल वस्तु सहित रूपन्देहीको बुद्ध सामुदायिक टेलिभिजन, लुम्बिनी टेलिभिजन र राज्य टेलिभिजन गरी 4वटा टेलिभिजनबाट हरेक हप्ताको सोमबार र बिहिबार राति 8:30 बजेबाट करिब 9 बजेसम्म हेर्दै आइरहनु भएको छ। समृद्ध प्रदेश खुशी जनताको नारालाई आत्मसात गर्दै अगाडि बढेको लुम्बिनी प्रदेश सरकारसँग नागरिकलाई जोड्ने प्रयास, लुम्बिनी प्रदेशवासीका अपेक्षा सरकारलाई सुनाउने माध्यम, प्रदेश सरकारको प्राथमिकता सुशासन, पारदर्शिता, नीति निर्माणलाई पृष्ठपोषण गर्ने औजार यो कार्यक्रम हो। यस कार्यक्रममा प्रदेशभित्रका कृषि, उद्योग, पर्यटन, रोजगारी र अन्य विभिन्न क्षेत्रको बारेमा प्रदेशका गतिविधिहरू यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौं। गएको साता कार्यक्रमको 9औं श्रृङ्खलामा हामीले कृषि क्षेत्रमा प्रदेशका कामको नतिजाका विषयमा कार्यक्रम तयार पारेका थियौं। आजको श्रृङ्खला यानि कि हामी 10औं श्रृङ्खलामा छौं। आजको श्रृङ्खलामा रहेर कानून मन्त्री कुलप्रसाद केसीसँग हामीले संवाद गरेका छौं। नेपालको संविधान बमोजिम राज्य सञ्चालन संघ, प्रदेश र स्थानीय तहबाट हुने गरी राज्य शक्तिको बाँडफाँड भए अनुसार राज्यको पुनर्संरचना पश्चात हाल 753 स्थानीय तह, 7 प्रदेश र संघ रहेका छन्। नेपाल सरकारको मिति 2074 को निर्णय अनुसार यस प्रदेश नम्बर 5 यानि कि लुम्बिनी प्रदेशमा 7वटा मन्त्रालयहरू स्थापना भई कार्य सञ्चालन गर्ने मध्ये आन्तरिक मामिला तथा कानून मन्त्रालय पनि एक हो। यस मन्त्रालयको कार्यक्षेत्र मुख्यतः शान्ति सुरक्षा, सूचना तथा सञ्चार र प्रदेश स्तरका कानूनहरूको तर्जुमा गर्ने रहेको छ। जस्तै प्रदेश स्तरीय शान्ति सुरक्षा र सुव्यवस्था सम्बन्धी नीति, कानून मापदण्ड र योजना तर्जुमा तथा कार्यान्वयन, नियमन, निर्देशन, सुपरिवेक्षण, मूल्याङ्कन र प्रतिवेदनका साथै कानून न्याय तथा प्रदेश सभा मामिला लगायत सँगसँगको समन्वय र सहकार्य गर्नु यस मन्त्रालयको मुख्य दायित्व रहेको छ। ती दायित्वहरू कसरी पूरा हुँदैछन् त? यिनै विषयमा हामीले आजको 10औं श्रृङ्खलामा समेट्ने प्रयास गरेका छौं, जसमा पहिलो स्तम्भ रहनेछ प्रदेश गतिविधि, त्यसै गरी भलाकुसारी स्तम्भ र महत्वपूर्ण सन्देश आजको श्रृङ्खलामा हामीले तयार पारेका छौं। कार्यक्रममा आजको पहिलो स्तम्भतर्फ लागौ। प्रदेश सरकारले गरेका महत्वपूर्ण गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी विकास थापाले। एकैछिन महत्वपूर्ण गतिविधि हेरौं। प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई अगाडि बढ्न कसैले नरोक्ने भन्दै संविधान र प्रणालीको रक्षा गर्ने बताउनु भएको छ।
लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यकाको राप्ती नदीमा निर्माण भएको पुलको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले देशमा सुशासन र विकास ल्याउने भन्दै सुशासन र विकासलाई प्रत्याभूत गर्दै अगाडि बढाउने समेत बताउनुभयो। कोभिड-19ले पनि विकास निर्माणमा रोक्न नसकेको भन्दै उहाँले केही प्रतिकूलताहरू थपेको भए तापनि आफूहरूले ती प्रतिकूलताहरूलाई चिरेर अगाडि बढेको दावी गर्नुभएको छ। यसको उदाहरण यो पुल समयमै निर्माण हुनु पनि एक भएको बताउनुभयो। साथै प्रधानमन्त्री ओलीले यही ठाउँमा प्रदेशको राजधानी बन्न लागेको र जसका लागि यो पुल महत्त्वपूर्ण रहेको बताउनु भएको छ। प्रधानमन्त्री ओली नेपाली सेनाको हेलिकप्टरबाट पुल उद्घाटनका लागि माघ 12 गते राप्ती उपत्यकाको सिसनिया पुग्नु भएको थियो। प्रधानमन्त्री हेलिकप्टरबाट त्यहाँ पुग्दा उहाँलाई लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल, मन्त्री प्रदेशसभाका सदस्य र प्रमुख जिल्लाधिकारी जयनारायण आचार्य तथा सुरक्षा निकायका उच्च अधिकारीले स्वागत गर्नुभएको थियो। प्रधानमन्त्री आइपुग्दा उहाँलाई सर्वसाधारणले समेत स्वागत गरेका छन्। प्रधानमन्त्री ओलीले राप्ती नदीमा निर्मित पुलको अवलोकन समेत गर्नुभएको छ। राप्ती गाउँपालिकाको सिसहनिया र गढवा गाउँपालिकाको महदेवा जोड्ने गरी नेपालकै दोस्रो लामो पक्की पुल हो। पूर्व निर्धारित समयभन्दा 4 महिना अगाडि नै निर्माण भएको पुलको लम्बाइ 860 मिटर र चौडाइ 10.5 मिटर छ। करिब 1 अर्ब लागतको सो पुल 4 वर्षभित्र बनाइसक्ने सम्झौता भएको थियो। पुल निर्माणपछि देउखुरी क्षेत्रका सिसहनिया महदेवा वरिपरि गर्न सहज भएको छ। यसअघि वर्षयामा उर्लिएको भेलमा जोखिमपूर्ण तरिकाले राप्ती नदीमा डुङ्गाबाट वारपार गर्नुपर्ने बाध्यता थियो। पुल निर्माण भएसँगै देउखुरीवासीलाई यात्रा गर्न सहज हुने भएको छ। दाङ देउखुरीको दक्षिणी क्षेत्र जहाँ वर्षौं अघिबाट दूध उत्पादनको लागि भैँसी पालिँदै आएको छ। यादव समुदायले धेरै संख्यामा भैँसी पाल्दै आएका छन्, तर भैँसीको संख्या अनुसार दूध उत्पादन थोरै छ। दूध उत्पादन बढाउन पहिलो पटक लुम्बिनी प्रदेश सरकारले भैँसी स्रोत केन्द्रको अवधारणा ल्याएर राजपुर गाउँपालिकामा पहिलो चरणमा भैँसी स्रोत केन्द्र कार्यक्रम लागू गरिएको छ। लुम्बिनी प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री आरती पौडेलको प्रमुख आतिथ्यतामा भएको उद्घाटन कार्यक्रममा सांसद रेवती रमण शर्माले भैँसी पालन व्यवसायलाई आधुनिकीकरण गर्न कार्यक्रम लागू गरिएको जानकारी दिनुभयो। कार्यक्रममा प्रमुख अतिथि मन्त्री आरती पौडेलले किसानको जीवनस्तर उकास्ने भैँसी स्रोत केन्द्रको प्रमुख उद्देश्य रहेको बताउँदै भन्नुभयो, किसानको जीवनस्तर उठाउन सहयोग पुग्ने विश्वास व्यक्त गरिएको छ। भैँसी स्रोत केन्द्र कार्यान्वयन समितिका अध्यक्ष रामबहादुर यादवको अध्यक्षतामा भएको कार्यक्रममा पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयका निर्देशक तुलसीराम भण्डारी, पशुपक्षी विकास महाशाखाका प्रमुख देवीराम मरासिनी, राजपुर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामप्रसाद खनाल, वार्ड नम्बर 4 का अध्यक्ष रामेश्वर यादव लगायतले आफ्नो भनाई राख्नु भएको थियो। सामाजिक कुरीति, घरेलु हिंसा र आत्महत्या न्यूनीकरणका लागि कपिलवस्तुमा सुरु भएको 2 दिने सचेतना कार्यक्रम सम्पन्न भएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालय लुम्बिनी प्रदेशको आयोजना र सञ्चारिका समूह लुम्बिनीको समन्वयमा सोमबारदेखि बाणगङ्गाको पिस हिमालय रिसोर्टमा कार्यक्रम सुरु भएको थियो। कार्यक्रममा उठाइएका छलफलका विषयबाट प्रदेशमा नीति नियम र कानुन निर्माणमा टेवा पुर्याउन र समाजमा रहेका सामाजिक कुरीति, घरेलु हिंसा र आत्महत्या न्यूनीकरण कसरी गर्ने, के गर्ने लगायतका विषयमा छलफल भएको थियो। कार्यक्रममा प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रालयका उपसचिव केदार कोइराला, मन्त्रालयका कानुन अधिकृत अमिता खनाल, कपिलवस्तु जिल्लाका प्रहरी नायब उपरीक्षक धर्मराज भण्डारी, सञ्चारिका समूह लुम्बिनीका अध्यक्ष पार्वती पाण्डे, महासचिव अमृता अनमोलले सामाजिक कुरीति, घरेलु हिंसा र आत्महत्या दुरुत्साह न्यूनीकरणमा सुरक्षा निकायको भूमिका तथा सेवा, यस्ता घटनाहरूका लागि कानुनमा भएका व्यवस्था, ऐन, दफा, समग्र कपिलवस्तुको अवस्था लगायतका विषयमा प्रशिक्षण दिनुभएको थियो। समापन कार्यक्रममा आफ्नो धारणा राख्दै शिवराज नगरपालिकाका उपप्रमुख शिवकुमारी थारू, मायादेवी गाउँपालिकाका उपाध्यक्ष गीता तिवारी, नागरिक समाज कपिलवस्तुका अध्यक्ष दोलकबहादुर पछाई, एकल महिला सङ्घ कपिलवस्तुकी अध्यक्ष रूपादेवी राई लगायतले बोल्दै हिंसारहित समाज निर्माणका लागि सबै आफ्नो ठाउँहरूबाट लाग्नुपर्नेमा जोड दिँदै महिला, बालबालिका, ज्येष्ठ नागरिक, विपन्न वर्गका मुद्दामा गम्भीर भएर काम गर्नुपर्ने बताउनु भएको छ। लुम्बिनी प्रदेश सरकारले प्रदेशभित्रका 3वटा मुख्य नदीको जलाधार व्यवस्थापन योजना तयार गर्ने भएको छ। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले तिनाउ, राप्ती र बबई नदीको जलाधार व्यवस्थापन योजना तयार गर्ने प्रक्रिया अघि बढाएको छ।
योजना तयार गर्न टेन्डर प्रक्रियाबाट परामर्शदाता कम्पनीको छनौट गरेको छ। छनौट भएको काठमाडौँको जेबीसँग 1 हप्ताभित्र सम्झौता हुने मन्त्रालयका प्रवक्ता दीपक गिवालीले बताउनुभयो। पहिरो नियन्त्रण, गल्छी नियन्त्रण र मूल संरक्षणको लागि जलाधार योजना बनाउन लागि उहाँको भनाइ छ। अध्ययन टोलीले नदीमा गएर क्षतिग्रस्त ठाउँहरूको अध्ययन गर्ने उहाँले बताउनुभयो। 4 महिनाभित्र अध्ययन गरेर 3वटै नदी प्रणालीको 3वटा छुट्टा छुट्टै विस्तृत योजना बुझाउनु पर्ने मन्त्रालयका प्रवक्ता गेवालीको भनाइरहेको छ। पाल्पा र रूपन्देही भएर बग्ने तिनाउ नदीले विभिन्न ठाउँमा कटान गर्ने गरेको छ। राप्ती नदीबाट पनि विभिन्न ठाउँमा क्षति हुने गरेको छ। बबई नदीका कारण बर्दियाका अधिकांश क्षेत्र वर्षेनी डुबानमा पर्ने गरेका छन्। जलाधार व्यवस्थापन योजनाले कटान र डुबानबाट हुने क्षति कम गर्न सघाउन पुर्याउने उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको अपेक्षा रहेको छ। लुम्बिनी प्रदेशभित्रका विभिन्न गतिविधिहरूलाई समावेश गरिएको टेलिभिजन कार्यक्रम प्रदेश डायरी लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा तयार पारिएको कार्यक्रम हो। गतिविधिपछि अब प्रस्तुत गर्दैछौं भलाकुसारी स्तम्भ। आज हामीले आन्तरिक मामिला तथा कानून मन्त्रालयले कार्यक्षेत्र मुख्यता शान्ति, सुरक्षा, सूचना तथा संचार र प्रदेश स्तरका कानूनहरूको तर्जुमा गर्ने रहेको छ। आजको 10औं श्रृङ्खलामा हामीले कानून मन्त्री कुलप्रसाद केसीसँग यी दायित्वहरू कसरी पूरा हुँदैछन्, मन्त्रालय गठन भएको 3 वर्षको अवधिमा के कस्ता कार्यहरू सञ्चालन भएका छन् भन्ने विषयमा संवाद गरेका छौं। एकैछिन यो भलाकुसारी हेरौं। लुम्बिनी प्रदेश गठन भएको 3 वर्ष भइसकेको छ हैन। हामी विषयवस्तुतर्फ पनि छलफल गरौँ। यो 3 वर्षको अन्तरालमा चाहिँ यो समीक्षा गर्दाखेरि 3 वर्ष कसरी बित्यो यहाँहरूको? अब 3 वर्षहरू बडा समस्यामूलक ढङ्गले नै बितेका छन्। यस्तो समस्या कि पहिलोचोटि देशको सङ्घीयता कार्यान्वयन भएको छ। यसका सबै व्यवस्थापकीय पक्ष, कानुनी पक्ष लगायतका म्यानेजमेन्टका सबै खालका कार्यदेखि कार्य जिम्मेवारीको स्पष्टता गराउने कार्य धेरै महत्त्वपूर्ण थियो कि हामीले 3 वर्षभित्र लगाएर हामीले आफ्नो ड्युटीका स्थानीय तहलाई गर्नुपर्ने मद्दत, अब सङ्घीय सरकारसँग गर्नुपर्ने समन्वय र सहकार्य र साझा सूचीमा रहेका कार्य सम्पादनका निम्ति लगातार अन्तर्क्रिया, त्यसमा खेल्ने भूमिका प्रदेशले खेलिराख्यो र यो प्रदेशले आफ्नो प्रगति र आफ्नो नारा, आफ्नो पञ्चवर्षीय योजना उसको नाम र मुकामसम्ममा टुङ्गाइसक्दा धेरै अब तुफानी समय नै यसले गुजारेको छ र जनतालाई प्रदेश सरकारको तर्फबाट खेलिने भूमिकाले निराश हुनुपर्ने, प्रदेश सरकारले गर्नुपर्ने भूमिकामा स्थापित बरु भइ नसके होला, किनकि 3 वर्ष मात्रै भएको हुनाले जति परिणाम दिनु पर्थ्यो केही नयाँ परिणाम पनि दिएको छ। कृषि क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, विकास निर्माणका कार्यहरूमा, दुर्गम पिछडिएका क्षेत्रहरूलाई अगाडि सार्ने कुरामा यसले महत्त्वपूर्ण कार्य नै सुरुवात गरेको छ। यसलाई हामीले रफ्तारमा लग्यौँ भने सरदरका 15-20 वर्षका प्रगतिहरूभन्दा 5-10 वर्षमै पनि धेरै प्रगति गर्न सकिने र जनताको जीवनलाई पनि रूपान्तरण गर्न सकिँदो रहेछ भन्ने कुराको अनुभूति दिन कोसिस भएको छ। 3 वर्ष धेरै महत्त्वपूर्ण वर्षको रूपबाट लिनुपर्छ। लुम्बिनी प्रदेशको अघिल्ला वर्षहरू, सुरुका वर्षहरू कानुन निर्माणमा पनि बितेका छन् हैन, र अरू प्रदेशको तुलनामा चाहिँ अलि बढी कानुन बने भन्ने कुराहरू पनि भयो। तर कार्यान्वयनको पाटो अलि फितलो भयो भन्ने खालका गुनासाहरू पनि आइरहन्छन्। यहाँले कसरी हेर्नुहुन्छ यो विषयलाई?
कार्यान्वयनका निम्ति हामीसँग रहने तलपट्टिका कैयौँ विषयहरूको टुङ्गो लागिसकेका छैन। हाम्रो कानुन स्थानीय तहले कार्यान्वयन गरिदिनु पर्ने जति गरिराख्नु भएको छ। त्यसपछि अदालतसँग समन्वय गर्ने कार्य बाँकी नै छन्। प्रशासनिक ढङ्गले हामीले निजामती प्रशासन र सङ्घीय निजामती प्रशासनको बिचमै तालमेल नटुङ्गिसकेका हुनाले त्यसको तालमेल पनि बाँकी नै छन्। प्रभावकारी हुनको निम्ति सबैको एउटै बुझाइ हुनुपर्छ। सुरक्षा क्षेत्रको विभाजन कार्य जिम्मेवारी पनि बाँडफाँड टुङ्गिसकेको छैन। प्रदेश प्रहरी र सङ्घीय प्रहरीहरूले गर्ने कार्य जिम्मेवारी सम्पादन भूमिकाहरू त्यो पनि प्रक्रियामै छन्। त्यसैले अब यो पहिलो वर्ष अवधि भनौँ न, पहिलो अवधि 5 वर्षको अवधि भनेको यसको व्यवस्थापकीय कार्यमै बढी महत्त्व हुने भए हुनाले हामीले भन्या जसरी कार्यान्वयन सरर चाहिँ बग्ने स्थिति बन्दैन। किनकि सबैका एजेन्सी छन्। स्थानीय तहको आफ्नै मापदण्ड अनुसार छ, प्रदेशको आफ्नै मापदण्ड छ। यसको समन्वय गरेर सञ्चालन गर्ने कार्य नै अब महत्त्वपूर्ण हुन्छ। यसको समन्वयको मूल जिम्मेवारी र मेरुदण्डको काम चाहिँ प्रदेश सरकारले गरिदिइरहेको छ। जसरी चाहिँ अब प्रदेशले सबै 109 तहलाई जोडेर हैन विकास परिषद बनाउने कुरा, प्राथमिकतामाहरू राख्ने कुरा, गौरवका कार्य योजनाहरू सम्पादनमा सङ्घीय सरकारलाई मद्दत गर्ने कार्यदेखि ल्याएर सबै विकास निर्माण अनुगमन सुशासन मैले भने नि सबै कुरा मिलाउनको निम्ति निजामती प्रशासन सुरक्षा प्रशासन सबैको म्यानेजमेन्ट अहिले टुङ्गिसकेका छैन कि कानुनी व्यवस्थाले जति परिभाषित गर्नुपर्ने अझै टुङ्गि नसकेका हुनाले पनि हामीले प्रभावकारी कार्यान्वयनको रूपमा जनताले देख्न चाहिँ समस्या परेको छ। यस मन्त्रालयको मुख्य दायित्व भनेको धेरै दायित्वमध्ये शान्ति सुरक्षा पनि पर्छ। यो प्रदेश स्तरको शान्ति सुरक्षा यहाँले कसरी हेर्नुभएको छ? किनभने यो भनेको चुनौतीको विषय पनि रहेको छ। हाम्रा जिल्लाहरू भारतसँग जोडिरहँदाखेरि आवाज जावत गर्नको लागि पासपोर्ट चाहिँदैन, कुनै कागजपत्र चाहिँदैन हैन। यसरी हेर्दाखेरि शान्ति सुरक्षा एउटा चुनौतीपूर्ण पाटो पनि हो भनेर हेरिन्छ। यो शान्ति सुरक्षाको अवस्था कस्तो पाउनुहुन्छ यहाँले लुम्बिनी प्रदेशभित्र? होइन, अब ठुल्ठुला प्रदेशभित्रका क्राइमहरूलाई त नियन्त्रण को विस्तार भएकै छ। 5-7 वर्ष अगाडि यही बुटोल सहर पनि असुरक्षित मानिन्थ्यो। केही मान्छेहरूको नामबाट प्रताडना भएको, यो फिरौती माग्ने कार्य, चन्दा आतङ्क जस्ता कुराहरू पनि थिए। यिनी विषयहरू कन्ट्रोल हुँदै गएको छ किनकि स्थानीय तह पनि परिपक्व हुँदै गए, प्रदेश सरकारले पनि आफ्ना भूमिकाहरू अगाडि बढायो। अब जहाँसम्म शान्ति सुरक्षाको कार्य दोहोरो छ। सीमावर्ती क्षेत्रको जिम्मा सङ्घीय सरकारको ड्युटीभित्र पर्न आउँछ। सीमा क्षेत्र भन्दा भित्रपट्टिको प्रादेशिक भूभाग क्षेत्रको चाहिँ प्रदेश सरकारको हुन आउँछ। तर हामीसँग एउटै सुरक्षा निकायको संरचनागत विभाजनको कार्य समायोजन भन्छ, यो टुङ्गिसकेको छैन। यसको कार्यान्वयनसँग जाने बेलामा कति प्रभावकारी कहाँ समस्या भन्ने कुरा आउने होला। अब अहिले सङ्घीय सरकारले सीमावर्ती क्षेत्रमा सशस्त्र बललाई जसरी चाहिँ व्यवस्थित गरेर विस्तार गर्दैछ, यसले पनि केही महत्त्वपूर्ण भूमिका त खेलेकै छ। तर यसको समग्र व्यवस्थापनको कार्य अझै उहाँहरूको पनि टुङ्गिसकेका छैन। प्रमुख जिल्ला अधिकारीहरूले गर्ने कार्य र सशस्त्रले खेल्ने भूमिकाको कार्य र प्रदेशको मन्त्रालयमा कतै न कतै केन्द्रित हुने कार्यमा चाहिँ हामी कानुनी प्रबन्धमा व्यवस्थित नहुँदासम्ममा आफ्ना चेन अफ कमान्डतिर उत्तरदायी भएको जस्तो त उहाँहरूलाई फिलिङ भएको छ। यो अभ्यास गर्दै जाने बेलामा अनिवार्य रूपले चाहिँ यसको सुव्यवस्थापन को दैनिक निगरानीको पक्ष चाहिँ प्रदेश सरकारले नै गर्नुपर्ने हुन्छ। केही नीतिगत पक्ष, केही योजनागत पक्ष, केही विशिष्ट कार्यक्रमहरूको पक्ष चाहिँ अब सङ्घीय सरकारले बनाउने कुराले बोर्डरवर्ती क्षेत्रमा हुने जनताको शान्ति सुरक्षा अब विभिन्न खालका चाहिँ ओसार पसार आवत जावतलाई नियन्त्रण गर्न सकिन्छ। त्यो एकैचोटि हुँदैन। यसको निम्ति स्थानीय तहलाई पनि जोड्नुपर्छ, त्यो क्षेत्रको सुरक्षा निकायलाई पनि जोड्नुपर्छ, प्रदेश सरकार पनि कतै न कतै जोडिनुपर्छ र सङ्घीय सरकारले त्यस्तो कार्यक्रम बनाएर यसलाई सुरक्षित गर्न सक्छ। सीमाको कुरा गरिरहँदाखेरि बिओपी वा बर्डर आउटपोस्टमा भएका ती चौकीहरू अझै पनि व्यवस्थित भएनन्, अझै पनि टेन्टमा बस्नुपर्ने बाध्यता, समस्या भोगिरहे भन्ने कुराहरू पनि आउँछ। उनीहरूलाई व्यवस्थित गर्नको लागि तपाईँहरूले कतिको चासो दिनुभएको छ? हामीले केही प्राविधिक र व्यवस्थापकीय सपोर्ट मात्रै हो। विभाजनको हिसाबले हेर्दाखेरि अब सशस्त्र प्रहरी बलको दैनिक रेखदेख सुपरिवेक्षण परिचालन गर्ने कार्य चाहिँ सङ्घीय गृह मन्त्रालयको र सङ्घीय सरकारकै नै हुन्छ। भावनात्मक सहयोग बाहेक नीतिगत रूपले उही नै जवाफदेही हुनुपर्छ।
अहिलेसम्म हेर्दाखेरि 58 कानुन र 21 नियमावली पारित भएको छ होइन, र मुख्य गरी के कस्ता कानुनलाई चाहिँ प्राथमिकतामा राखेको छ प्रदेश सरकारले? होइन, अब यस्तो हो, अब कानुन एउटा चाहिँ प्रदेश सरकारले अनिवार्य नबनाइ नहुने आफ्नो सरकार सञ्चालनका निम्ति र सरकारले फङ्सन गर्ने निकायका निम्ति हामीले बनाइसकेका छौँ। अब योसँग जोडिएको अन्तर समन्वयका कानुनहरू, अन्तर सम्बन्धित कानुनहरू बाँकी नै छन् है। प्रदेश सरकारले आफ्नै तर्फबाट एकल ढङ्गले नेतृत्व गर्ने र ती व्यवस्थित गर्ने कानुनहरू प्राय जस्तो हामीले बनाइसकेका छौँ। यो आवश्यकता जतिखेर बढ्छ त्यो अनुसारको एनालाइसिस गर्दै अब थपघट हुँदै जान्छ। हामीले कम्तीमा 150 कानुनहरू फुल फेजमा सञ्चालन गर्दाखेरि चाहिन्छ। धेरै कानुनको ठुलो किताब लेखेर त हुने कुरा भएन, कानुन कार्यान्वयन गर्दै त्यसको चाहिँ प्रतिक्रिया हेर्दै यसको संशोधन र अब विकास गर्दै जाने कुरा होला। र हरेक प्रदेशलाई 150 कानुन अहिले आफ्नो र साझा स्वामित्वभित्रमा रहेका कानुनहरू बनायो भने प्रदेश सरकार व्यवस्थित ढङ्गले सञ्चालन गर्नको निम्ति पुरा हुन्छ। निर्देशिका 2075 जारी भइरहँदा अहिले हामी 2077मा छौँ। निर्देशिका बनेको 2 वर्ष भइसकेको छ होइन। यो अन्तरालमा चाहिँ सञ्चार माध्यमहरू दमादम खुलिरहेका छन् र सञ्चार माध्यमलाई सूचना प्रवाह गर्नको लागि, कार्यक्रमको लागि भनेर चाहिँ प्रदेशले लगानी पनि गरिरहेको छ। यसरी दैनिक रूपमा सञ्चार गृहहरू खुलिरहँदाखेरि सञ्चारकर्मीहरू पनि बढिरहनु भएको छ, उत्पादन भइरहनु भएको छ। उनीहरूको स्तर बढाउनको लागि चाहिँ लुम्बिनी प्रदेश सरकार सँगसँगै आन्तरिक मामिला तथा कानुन मन्त्रालय चाहिँ के कस्ता ठोस योजनाहरू लिएर अगाडि बढेको छ? होइन, हामीले अब कार्यक्रमहरू त सबै दिएकै छौँ। कोभिडको महामारीको बेलामा पनि उनीहरूको जीवन रक्षाको निम्ति नै हामीले चाहिँ पनि गऱ्यौँ होइन। बिमा कार्यक्रम पनि अगाडि बढायौँ। उनीहरूले सञ्चालन गरेका सञ्चारका निम्ति हामीले अब अनुदान, सहयोग र कयौँ कार्यक्रमहरू निर्माणको निम्ति प्रदेश सरकारसँग जोडेका छौँ। सरकारी, प्राइभेट र निजी अथवा सामुदायिक सबैलाई अलग अलग ढङ्गले हामीले भूमिका सुनिश्चित गर्दैकै छौँ। यो भनेको त्यसको प्रमोट होस् भन्ने हो। जहाँसम्म नियमन र व्यवस्थापनको कार्य हो, हामीलाई संविधानले एउटा वर्गीकृत गरिदिइसकेका छ। त्यो भित्रको ऐन, नियम, कानुन र सम्बन्धित प्रदेशको सभाले आफ्नो कानुन बनाउने कुरा, विधेयक बनाउने कुरा अब टुङ्गिँदैछ। यो टुङ्गिँदा बित्तिकै हामीले तिनीहरूको समग्र व्यवस्थापन, रेखदेख, त्यसको अनुगमन र नियमनका कार्यहरू सुव्यवस्थित हुन जान्छन्। अहिलेबाट सुरु भइसकेको छ। आर्थिक रूपले गरिदिनुपर्ने व्यवस्थापनको कार्य र तिनीहरूलाई चाहिँ समस्या नपरोस् भनेर निजी क्षेत्रलाई समेत पनि हामीले उसलाई दिने भूमिका, कार्यक्रमहरू पनि फिक्स गरिदिइसकेका हुनाले सबभन्दा बढी सञ्चारलाई सुव्यवस्थित गर्न यो प्रदेशले नै महत्त्वपूर्ण भूमिका खेल्ने छ र खेल्दै जान्छ भन्ने हो। एक स्थानीय तह, एक सञ्चार माध्यमको प्रावधान रहेको छ, तर पनि सञ्चार माध्यमको मर्का र उनीहरूको संरक्षण हुन सकेन भन्ने खालका गुनासाहरू पनि दिन प्रतिदिन आइरहेको छ। साँच्चै सञ्चारकर्मीहरूको सञ्चार गृहको मर्का बुझ्नको लागि तपाईँहरूले कतिको चासो दिनुभएको छ? होइन, हामीले ऐन कानुनको निम्ति पनि हामीले 2-3 राउन्ड नै छलफल गरेर अब सदनमा लान तयार बनाइसकेका छौँ। पारिश्रमिक कुरा, तिनीहरूको चाहिँ व्यवस्थाकीय कुरा, तिनीहरूको बिमाको कुरा, तिनीहरूको आफ्नो चाहिँ क्षमता अभिवृद्धिको कुरा हैन, तिनीहरूलाई सुनिश्चितताको कुरा, सबै कुरा चाहिँ त्यहाँ बोलिएकै छ। यसको निम्ति स्वयं सञ्चारकर्मीसँग जोडिएका मान्छेहरूको सो पहल र उनको सङ्गठित आवाजलाई व्यवस्थित गर्नुपर्छ होला। उनीहरूको विभिन्न सङ्गठनहरू छन्। अर्को चाहिँ जो सञ्चारगिर छन् तिनीहरूले आफ्नो रणनीतिसहित आफ्नो मेन पावरहरूको म्यानेज कसरी गर्ने भन्ने हिसाब गर्नुपर्छ। यो गर्यो भने बल्ल चाहिँ सञ्चारकर्मीको पनि विकास हुन्छ, सञ्चार माध्यमको पनि संरक्षण हुन्छ। सञ्चारकर्मीको विकास, सञ्चार माध्यमको संरक्षण चाहिए हो। यो विषयले चाहिँ अब सरकारले दिने भने त गोरेटो हो र त्यसको निम्ति बाटो देखाउने हो, नीतिगत कुराहरूले सम्बोधन गरिदिने हो। अब दैनिक प्रशासनिक कार्य त सम्बन्धित सञ्चार माध्यम र सञ्चारकर्मीहरूले नै खेल्ने भूमिकाले निर्धारण गर्छ। अर्को चुनौतीपूर्ण बाटो भनेको विपद व्यवस्थापन, किनभने सधैँभरि बाढी पहिरो लगायतका विभिन्न विपदबाट चाहिँ नागरिकहरूले दुःख पाइरहेको अवस्था छ होइन। विपद व्यवस्थापनको लागि भनेर विशेष गरी यस मन्त्रालयले के कस्ता कार्ययोजनाहरू बनाएको छ र सँगसँगै नागरिकलाई के कस्ता राहतका प्याकेजहरू पनि वितरण गरेको छ? होइन, हामीले वर्षेनी प्रदेश सरकार आइसकेपछि धेरै सुविधाहरू प्रदान भएकै छ। हिजो त्यही कुरा प्राप्तको निम्ति सिंहदरबारसम्म धाउनु पर्थ्यो। अहिले जिल्ला प्रशासन मार्फत
नै सेवा प्रवाह हामीले गरिराखेका छौँ। मुख्यतः मृतकहरूको निम्ति, प्राकृतिक प्रकोपमा पर्नेहरूको निम्ति, उनको परिवारहरूको निम्ति सङ्घीय सरकार र हामीले बराबरै व्यवस्था गरेका छौँ। 1-1 लाख रुपियाँ दिने कुरा नै छ। क्षति अनुसार अब उनीहरूको विभिन्न हामीले प्रावधान एकदम व्यवहारिक रूपले नै हामीले विपद ऐन बनाइसकेका छैनौँ, विपद नियमावलीभित्रबाट सञ्चालन गरिरहेका छौँ। हामी हेर्दैछौँ कस्ता कस्ता विपदहरू आउँछन् भन्ने कुरा। जहाँसम्म हो आगलागी भएकोलाई टिनको छानो दिनुपर्छ भन्ने हाम्रो कार्यक्रमै छ र हामीले दिइ पनि रहेका छौँ। जति योभन्दा अगाडि उनीहरू चाहिँ समस्याग्रस्त थिए, अहिले राहतका हिसाबले चाहिँ सरकार पनि हामीसँग दुःख सुखमा छ भन्ने कुराको राम्रो भावना समर्द्या छ। किनकि पहिले आगलागी हुँदाखेरि जम्मा 10,000 कि 5,000 15,000 लिनको निम्ति जिल्ला प्रशासन कुद्थे। अहिले स्थानीय तहले पनि सहयोग गरिरहेछ। स्थानीय तहले नसके प्रदेश सरकारले पनि टिन फेरिदिने कुरा गरेको छ। सङ्घीय सरकारले अब एउटा विधिगत रूपले उसले पनि आफ्नो केही प्याकेजहरू जिल्ला प्रशासन मार्फत राखिरहेछ। भनेपछि अहिले मान्छेहरूको सहारा विहीन छन् भन्ने कुरा राख्दैन। हामीले अब जस्तो ठुल्ठुला पहिरो गइसकेका ठाउँको भौतिक पूर्वाधार भवन निर्माणसम्म पनि हामीले गरेका छौँ हैन। अब हामीले 2-3वटा त उदाहरणै काम नै गऱ्यौँ हैन। लुम्पेक, ठुला गुल्मीकै 2 ठाउँमा गरेका छौँ, रोल्पाको सुनछरीमा गऱ्यौँ। अब अहिले पनि 4-5 ठाउँलाई हामीले लोकेट गरेर अगाडि बढाएको छौँ जहाँ ठुलो विपदहरू आए। अब डुबान क्षेत्रहरूका निम्ति पनि हामीले हेलिप्याडबाट उद्धार गर्ने गरेर तयारी गरिरहेका छौँ। त्यहाँभित्रमा पनि विभिन्न ठाउँमा अहिले साइरन प्रणाली जडान गरिसकेपछि डुबिहालेर मान्छेहरू बेखबर भएर चाहिँ अब जाने स्थिति बनेको छैन। त्यसैले हामीले कर्मश यिनी अब अहिले डिजास्टरका प्रकृतिहरू पनि चेन्ज भइरहेछन् हैन। अब कैयौँ तराई क्षेत्रमा सर्पदंशबाट मान्छेहरू मरेको पनि देखियो हैन। तिनलाई समेत पनि हामीले चाहिँ कम्तीमा अहिले सम्बोधन गर्ने भनेर कार्यविधि नै चेन्ज गरिदिएका छौँ हैन। यो भनेको के हो भने मान्छे विपदमा परिसकेपछि त्यो एउटा ठुलो कठिनाइ हो, त्यसलाई उद्धार गर्नुपर्छ भन्ने छ। विपदबाट घाइतेहरू हुनेहरूको निम्ति उपचारको पनि व्यवस्था चाहिँ मन्त्रालय गरेको छ। यो सबै जिल्ला प्रशासनले सिफारिस गर्यो भने हामी कुनै पनि विपदमा घाइते जस्तो चाहिँ कुनै बाढी पहिरोमा पर्नुभयो, घाइते हुनुभयो, अब उपचार कसले गर्ने भन्ने समस्याहरू आएको थियो, त्यसलाई पनि हामी सम्बोधन गरेका छौँ। र हामीले व्यवहारिक रूपले नै यो प्रदेशमा आएका सबै समस्या अनुसार हामीले नियमावली बनाएर अहिले कार्यविधिद्वारा विपद व्यवस्थापनको राहत तथा सुव्यवस्थापनको कार्य गरेका छौँ। यसको ऐन हामी बनाउँछौँ। पूर्व तयारीको त हामीले तालिमहरू सञ्चालन गर्ने कार्य पनि जारी नै छ। हामी भोलिन्टियर्सलाई दिने, सुरक्षा निकायलाई दिने, यसका निम्ति सामग्रीहरू लिने। हामीले अहिले चाहिँ गाउँका मान्छेहरू बस्ती सार्दा पनि टेन्टहरू पुर्याउनै नसकेका कुरालाई पनि हामी हल गर्न सक्ने भइसक्यौँ। प्रदेश सरकार, स्थानीय तह र सङ्घीय सरकार तिनै तहले जिम्मा लिइसकेपछि अब विपद आइसकेपछि सामना गर्न सकिन्छ भन्ने वातावरण बनाएको छ। 3 टाइपको हाम्रो चाहिँ नेपाली मौसम अनुसारको प्राकृतिक प्रकोपहरू जो आउँछन् यही अनुसारको तयारी गर्नुपर्छ र गरिरहेका छौँ। आन्तरिक स्रोतलाई अलि माथि उठाउनको लागि चाहिँ के कस्ता नीति वा के कस्ता कार्ययोजनाहरू बनाइएको छ? आन्तरिक स्रोतलाई अझै माथि पुर्याउनको लागि के कस्ता उपायहरू छन्? हैन, हामीले स्थानीय तहबाट सबै कर प्रणालीहरू जति ठाउँबाट हामीले निर्णय गरेका छौँ यसलाई व्यवस्थित गर्ने कुरा र सामाजिक दायित्व जसरी पछाडि बढेको छ हैन, सबै समुदायको जिम्मा चाहिँ विभिन्न तहका सरकारले लिनुपर्ने बनाएको छ। यसको निम्ति अझ बढी मेहनत गर्नुपर्ने, सुव्यवस्थित गर्नुपर्छ। त्यसलाई व्यवस्थित गर्नको निम्ति हाम्रा करका दायराहरू फराकिलो बनाएर उठाउनुपर्छ हैन। कर धेरै चर्को भयो भन्ने पनि पहिलो आवाज थियो, अब अहिले चाहिँ घट्या छ जस्तो लाग्छ यो आवाज। उनले बुझे हैन, कर आतङ्क धेरै भयो भन्ने कुरा चाहिँ आजभोलि सुनिँदैन। यो 2-3 वर्षदेखि यो घट्दै आयो। पहिलो वर्ष र सेकेन्ड वर्षमा अलि बढी नै आयो। सबैले बुझ्नुभयो स्थानीय रूपले पनि के हो त भन्ने कुरा एनालाइसिस गर्नुपर्छ। यसको दायरा बढाउनुपर्छ, यसलाई नियमित बनाउनुपर्छ र सुव्यवस्थित बनाउनुपर्छ। तर चाहिँ धेरै एकपटक मात्रै अब केन्द्रित गरेर हुँदैन। योभन्दा ठुल्ठुला काम गर्नको निम्ति फेरि चाहिँ अब नियमित अनुशासित समाजले मात्रै यसलाई चाहिँ नेतृत्व दिन सक्छ भन्ने कुरा स्थापित गरिदिने कुरा हुन्छ। कर भनेको नियमित रूपले अपडेट हुने जनता र सरकार तह, त्यसपछि त्यहाँको समस्या आउँदाखेरि त्यो समस्यामा इन्भल्भ छ भन्ने देखाउनको लागि गरिने ट्याक्सेस प्रणाली हो। यसलाई सुव्यवस्थित गर्यो भने अगाडि जान्छ।
टेलिभिजन हेर्नुहुने दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ? होइन, अब लुम्बिनी प्रदेशले सञ्चार क्षेत्रमा अगाडि नै बढाएको छ, धेरैलाई इनपुट गरेकै छ। सञ्चार क्षेत्र, सञ्चार माध्यम, सञ्चारकर्मी जुन स्थितिमा हुनुहुन्थ्यो योभन्दा अगाडि अहिले केही अवसर प्राप्त गर्ने गोरेटो चाहिँ प्रदेश सरकारले देखाइदिएकै छ। यसको लाभ भरपूर रूपले लिने, जनताको बिचमा सञ्चार माध्यमप्रति र सञ्चारकर्मीप्रति एउटा श्रद्धा र विश्वास जगाउन जरुरी छ। किनकि त्यसलाई चाहिँ अलिकति नेगेटिभ सम्प्रेषण गर्ने मात्रै शक्तिको रूपबाट बुझ्या हुनाले मान्छेहरूले अलिकति चाहिँ यसलाई क्रिटिसाइज गर्छन्। त्यसैले विश्वास भन्दा पनि शङ्काको भरमा अलि बढी आलोचना गर्छन्। यसलाई पनि आर्जन गर्नुपर्छ। त्यसैले प्रदेशबाट जे लक्ष्यका साथ सञ्चार माध्यम, सञ्चारकर्मीलाई अगाडि बढाउनु खोजेको छ नि प्रदेश सरकारले, त्यो लजिक वरिपरि केन्द्रित भएर अहिले जो अवसर प्रदान गरिदिएको छ यो वर्षदेखि नै प्रदेश सरकारले सबै सञ्चारकर्मीहरू, सञ्चार माध्यमहरूलाई यो अवसरलाई भरपूर प्रयोग गरेर हामीसँग रहेका सबै जनसमुदायको बिचमा आफ्ना सञ्चार माध्यम र क्षमतालाई स्वच्छ छविको रूपबाट कायम गर्न पर्छ भन्ने मैले राख्न। महत्त्वपूर्ण समय व्यवस्थापन गरिदिएर महत्त्वपूर्ण जानकारी दिनुभयो, यहाँलाई धन्यवाद। कार्यक्रमबाट बिदा गर्छौँ। ल, धन्यवाद। समृद्ध प्रदेश खुसी जनताको नारालाई आत्मसात गर्दै अगाडि बढेको लुम्बिनी प्रदेश सरकारसँग नागरिकलाई जोड्ने प्रयास, लुम्बिनी प्रदेशवासीका अपेक्षा सरकारलाई सुनाउने माध्यम, प्रदेश सरकारको प्राथमिकता सुशासन, पारदर्शिता, नीति निर्माणलाई पृष्ठपोषण गर्ने औजार यो कार्यक्रम रहेको छ। यस कार्यक्रममा प्रदेशभित्रका कृषि, उद्योग, पर्यटन, रोजगारी र अन्य विभिन्न क्षेत्रका बारेमा हामीले प्रदेशका गतिविधिहरू यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौं। आज हामी कार्यक्रमको 10औं श्रृङ्खलामा छौं। आजको श्रृङ्खलामा रहेर प्रदेशले गरेका महत्त्वपूर्ण गतिविधि भलाकुसारी हेरिसक्यौं। अब भने कार्यक्रमबाट विदा हुने समय भइसकेको छ। आजको श्रृङ्खलाबाट विदा हुनुभन्दा पहिला महत्त्वपूर्ण सन्देश एकैछिन हेरौं। लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयबाट जनहितमा जारी सन्देश। जाडो याममा चल्ने शीतलहरको जोखिमबाट जोगिन निम्न अनुसारका सावधानी अपनाउनु हुन अनुरोध गरिन्छ। जाडो यामका लागि न्यानो कपडा जोहो गरौँ, शरीरलाई न्यानो बनाइराखौँ। शीतलहरको समयमा घर बाहिर खुल्ला स्थानमा धेरै समय नबसौँ। रातको समयमा न्यानो सिरक, कम्बल जस्ता सामग्रीहरू ओढ्ने गरौँ। ज्येष्ठ नागरिक, बाल बालिका, गर्भवती तथा सुत्केरी महिलालाई विशेष हेरचाह गरौँ। कोभिड-19 को संक्रमण जोखिम कायमै रहेको हुँदा स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गरौँ। लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालय। आजको श्रृङ्खलामा हामीले प्रदेश गतिविधि, भलाकुसारी र महत्त्वपूर्ण सन्देश हेर्यौं। कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव अनि प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हाम्रो ठेगाना रहेको छ टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी, सामुदायिक टेलिभिजन बुद्ध आवाज, बाटगङ्गा 4 गजेहेरा, कपिल वस्तु। तपाईले हेरिरहनु भएको नजिकैको सामुदायिक टेलिभिजनमा सम्पर्क गरी कार्यक्रम सम्बन्धी वा लुम्बिनी प्रदेश सरकारलाई कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने राख्न सक्नुहुन्छ। तपाई हाम्रो भेट भने अर्को श्रृङ्खलामा हुनेछ। कार्यक्रम सम्पादनमा साथ दिनुहुने लक्ष्मण सापकोटा र योगेश पाठकलाई धन्यवाद भन्दै आजको श्रृङ्खलाबाट बसेरिफ केसी बिदा हुन्छु। हवस् त, नमस्कार।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ शान्ति र विकासको आधार सामुदायिक टेलिभिजन बुद्ध आवाज।